हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 12 फिजिक्सको नेचर एन्ड प्रोपागेसन अफ लाइटको वेभ थ्योरी युज गरेर लज अफ रिफ्लेक्सन र लज अफ रिफ्र्याक्सन प्रुभ गर्न गइरहेका छौँ है। सो सिधै हामी टपिकमै छिरौँ। सो पहिलो कुरा हामीले के प्रुभ गर्नुपर्नेछ भन्दा लज अफ रिफ्लेक्सनहरू प्रुभ गर्नुपर्नेछ। ठिक छ। सो के हो त लज अफ रिफ्लेक्सनहरू? हामीले सानै क्लासदेखि पढ्दै आएको छौँ। सो सुरुमा लज अफ रिफ्लेक्सनमा हामीले के प्रुभ गर्नुपर्ने रहेछ त भन्दा एङ्गल अफ इन्सिडेन्स इज इक्वल्स टु एङ्गल अफ रिफ्लेक्सन। सपोज यहाँनिर एउटा रिफ्लेक्टिङ सर्फेस छ भने यहाँनिर एउटा लाइट आयो, यहाँ ठोकेर यसरी जान्छ हैन। नर्मल एउटा ड्र गऱ्यौँ भने यो मेरो एङ्गल अफ इन्सिडेन्स हुन्छ, यो मेरो एङ्गल अफ रिफ्लेक्सन हुन्छ र यो दुईटा एङ्गल चाहिँ एकअर्कासँग इक्वल हुन्छ। त्यसै गरी अर्को कुरा भनेको चाहिँ इन्सिडेन्ट रे, त्यसै गरी रिफ्लेक्टेड रे, इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे एन्ड नर्मल all lie on same plane, all lie on same plane। ठिक छ। सो यो तीनटा कुराहरू, यहाँ हाम्रो इन्सिडेन्ट रे, सपोज यो एबी भनेको हाम्रो इन्सिडेन्ट रे, बिसी भनेको हाम्रो रिफ्लेक्टेड रे हो र एनबी भनेको हाम्रो नर्मल हो भने यो तीनटा कुराहरू चाहिँ के हुँदो रहेछ, एउटै प्लेनमा बस्दो रहेछ अथवा एउटै प्लेनमा लाई गर्दो रहेछ। सो यो कुरा हामीले प्रुभ गर्नुपर्ने छ। यो प्रुभ गर्नु पर्यो हामीले के अनुसार त भन्दा वेभ थ्योरी अफ लाइट अनुसार हामीले प्रुभ गर्नुपर्ने छ। सो वेभ थ्योरी अफ लाइट अनुसार यसलाई प्रुभ गर्नको लागि हामीले यहाँनिर कन्सिडरेसनमा प्लेन वेभ फ्रन्टको कुरा ल्याउँछौँ। ठिक छ। प्लेन वेभ फ्रन्टको कन्सेप्टद्वारा हामीले बुझाउँछौँ। सो प्लेन वेभ फ्रन्टमा यहाँनिर मेन इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्ने छ भने प्लेन वेभ फ्रन्टको इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सपोज यसरी मैले प्लेन वेभ फ्रन्टहरू बनाएँ भने यहाँ आउने रेजहरू जुन छन्, यसरी रेजहरू जुन छन् तिनीहरू चाहिँ के हुने रहेछन्, यो हाम्रो वेभ फ्रन्टसँग परपेन्डिकुलर हुन्छन्। ठिक छ। यो कुरा चाहिँ तपाईँले याद गर्नु होला। जुन रेज अफ लाइटहरू आइरहेछन् नि, यो रेज अफ लाइटहरू चाहिँ के हुने रहेछ भन्दा हाम्रो वेभ फ्रन्टहरू जुन आएको छ, जुन यो मैले लाइनहरूले सपोज यो इएफ हो भने इएफसँग हाम्रो जुन यो रेजहरू मैले देखाइरहेको छु यो रेजहरू परपेन्डिकुलर हुन्छन्। ठिक छ। यो कन्सेप्ट तपाईँले याद गर्नुपर्ने हुन्छ। सो अब यहाँनिर मैले एउटा सरी तपाईँले ल्याङ्ग्वेज त लेखिहाल्नुहुन्छ तर मेन कुरा बुझ्नु हो होइन। धेरै ठाउँमा स्टुडेन्टहरूले नबुझेको देखिरहेको हुन्छ। मैले सपोज यो मैले एउटा रिफ्लेक्टिङ सर्फेस लिएँ। ठिक छ। रिफ्लेक्टिङ सर्फेस लिएर अब मैले प्यारलल वेभ्सहरू ड्र गर्छु यहाँनिर। सपोज यो मेरो एउटा रे भयो। ठिक छ। त्यसै गरी अर्को रे छ। अर्को रे भनेको अब अर्कै कलरले ड्र गर्दा राम्रो हुन्छ जस्तो लाग्यो है। सो यहाँनिर मसँग अर्को रे छ। यो अर्को रे भनेको चाहिँ सो यो अर्को रे चाहिँ मैले ल यसले ड्र गरेँ अरे अलिकति नजिकै बनाउँ होला, फेरि धेरै स्पेस रहँदैन। सो यहाँनिर अर्को रे बनाएँ मैले यसरी। त्यसै गरी अर्को रे पनि मैले देखाउँछु। सो अर्को रे पनि छ मसँग, ल यसले नै ड्र गरेँ। ल यसरी मैले तीनटा रेहरू लिए जुन चाहिँ एक अर्कासँग के छन् त प्यारलल छन्। ठिक छ। यो तीनटा रे एक अर्कासँग प्यारलल छन्। अब यो पहिलो रेलाई मैले रे 1 भनेर लिए। ठिक छ। दोस्रो सरी यो मेरो दोस्रो भयो। दोस्रोलाई मैले 2 भनेर लिए र यो तेस्रोलाई मैले 3 भनेर लिए। रे 1, रे 2 र रे 3 भयो होइन, अथवा यो लाइन्सहरू भयो। अब के हुन्छ भनेको थिएँ मैले, हेर्नु त यो रेजहरू चाहिँ के हुँदो रहेछ, यो रेजहरू चाहिँ हाम्रो वेभ फ्रन्टसँग परपेन्डिकुलर हुँदो रहेछन्। ठिक छ। के हुँदो रहेछ, यो रेजहरू मेरो वेभ फ्रन्टसँग परपेन्डिकुलर हुन्छ। सो मैले यो पोइन्टबाट अब यहाँनिर त स्ट्राइक भइसक्यो। यहाँनिर स्ट्राइक भइसकेपछि यसले एउटा सपोज वेभ फ्रन्ट निकाल्छ अभियसली। त्यो वेभ फ्रन्ट के हुन्छ त यो रे 1सँग परपेन्डिकुलर हुन्छ। अब यो तीनटै रे एकअर्कासँग प्यारलल छन् भने रे 1सँग परपेन्डिकुलर छ भने रे 2सँग पनि परपेन्डिकुलर हुन्छ, रे 3सँग पनि परपेन्डिकुलर हुन्छ। त अभियस कुरा। ठिक छ। यहाँबाट एउटा केही निक्लियो जुन हाम्रो वेभ फ्रन्ट छ, अथवा त्यो भन्दा पनि यसरी चाहिँ बुझ्दा हुन्छ। ल सपोज कसरी बुझौँ भने यो पोइन्ट हाम्रो ए छ है, त्यसरी कन्फ्युजन होला। यो पोइन्ट ए छ। यहाँनिर पुग्दासम्म
यहाँनेरि पुग्दासम्म यो त छिटो पुगिसक्यो किनभने यो त अलि छोटो छ हैन। रे 1 अलि छोटो छ, रे 2 अलि लामो डिस्टेन्स, रे 3 को अलि लामो डिस्टेन्स छ। सो रे 1 यहाँसम्म पुग्दाखेरि सपोज रे 2 भनेको चाहिँ हाम्रो सपोज कहाँसम्म पुग्यो होला भन्दा मैले यहाँनिर ठ्याक्कै एक्ज्याक्टली नहोला है, त्यो भएर म तपाईँलाई देखाउँछु कहाँसम्म पुग्छ। सपोज यो पर्पेन्डिकुलर बनायो भने मैले त्यो कुरा बुझाउन देखाउन सक्छु। ठ्याक्कै एक्ज्याक्ट भयो भने चाहिँ बनाउन नि मजा आउँछ है। सो यिनीहरू चाहिँ मैले यहाँनिर यसरी बनाएँ, योसँग पर्पेन्डिकुलर हुनु पर्यो। सो योसँग पर्पेन्डिकुलर बनाउनुको मतलब ल यसरी मैले यहाँनिर पर्पेन्डिकुलर ड्र गरेँ अरे। ल यो चाहिँ मेरो पर्पेन्डिकुलर भयो अरे, यहाँनिर मैले ल यसले ड्र गर्छु। सो यो मेरो पर्पेन्डिकुलर छ अरे, यो चाहिँ मेरो रे 1 सँग पनि पर्पेन्डिकुलर छ, ठिक छ। यो एंगल मेरो 90 डिग्री छ। यो एंगल 90 डिग्री छ भने चाहिँ त करेस्पोन्डिङ एंगलको रुल अनुसार यहाँ पनि 90 डिग्री छ। सो यसलाई मैले के नाम दिएँ भन्दा एबी भनेर नाम दिएँ अरे, ठिक छ। यो एबी रे भनेको कसरी, सरी यो एबी वेभ फ्रन्ट कसरी आइपुग्यो भन्दा सपोज यो ए पोइन्ट भयो, ए पोइन्टमा आइपुग्दासम्म रे 2 त यहाँसम्म मात्रै आइपुग्छ र रे 3 भनेको यो पोइन्ट बी सम्म आइपुग्छ। यहाँनिर मैले यसरी यसलाई के गरेँ अरे भन्दा यो मेरो पोइन्टहरू भयो जुनबाट मैले नयाँ के अरे वेभ लेट्सहरू निकाल्नु पर्ने छ। यो भनेको मेरो सोर्सको लागि पोइन्ट्सहरू भयो नयाँ हैन। यहाँबाट चाहिँ के निक्लिन्छ अब वेभलेट्सहरू निस्किन्छ, ठिक छ। के निस्किन्छ वेभलेट्सहरू निस्किन्छ, जुन त्यो वेभलेट्स ल वेभलेट्सहरू निस्किन्छ यहाँबाट। सो यसरी वेभलेट्सहरू मैले निकालेँ, यो बीलाई मैले एकछिन मेटाइदिएँ। यहाँबाट वेभलेट्सहरू निस्किन्छ, यहाँबाट पनि यसरी वेभलेट्सहरू निस्किन्छ हैन। यो वेभलेट्सलाई टेन्जेन्सियली ड्र गर्यो भने यसले के दिनु पर्यो त यो रे 1 2 3 जुन आइरहेछ यसको त हामीले पर्पेन्डिकुलर पाउनुपर्छ। मैले अघि नै यहाँ कन्सेप्टमा भने हाम्रो रे जुन डिरेक्सनमा ट्राभल गरिरहेछ हाम्रो वेभ फ्रन्ट त्यसको पर्पेन्डिकुलर हुन्छ। सो यो वेभ फ्रन्ट अभियसली यहाँ पर्पेन्डिकुलर हुने भयो, ठिक छ। यो पोइन्ट यहाँनिर आयो, यसलाई बी भनेर मानियो, ठिक छ। यति कुरा बुझ्नु होला, मैले यसलाई मेटाइदिन्छु, बुझ्नुभयो नि। सो यहाँनिर वेभ फ्रन्टहरू आउने भयो यसरी, यो वेभ फ्रन्टहरू हुने भयो किनभने यो पोइन्टलाई मैले यदि सोर्सको रूपमा माने भने के हुन्छ त यसले सेकेन्डरी वेभलेट्सहरू निकाल्छ र त्यो सेकेन्डरी वेभलेट्सहरूको टेन्जेन्सियली ड्र गर्यो भने अथवा जोइन गर्यो भने त्यसले मलाई वेभ फ्रन्ट दिन्छ हैन। अगाडिको भिडियो हेर्नु होला है हाम्रो वेभ फ्रन्ट सम्बन्धी। र प्लेन वेभ फ्रन्टमा के हुन्छ भने यो चाहिँ जुन रे छ त्योसँग पर्पेन्डिकुलर हुन्छ, ठिक छ। यति कुरा बुझ्नुभयो यो किन पर्पेन्डिकुलर हुन्छ भनेर। धेरै विद्यार्थीहरूले यो पर्पेन्डिकुलर नै किन हुन्छ भन्ने कुरा बुझिरहेको छैन। के कुरा रहेछ भन्दा प्लेन वेभ फ्रन्ट भएको कारण, प्लेन वेभ फ्रन्ट भएको कारण चाहिँ रेसँग हाम्रो वेभ फ्रन्ट चाहिँ पर्पेन्डिकुलर हुने भयो, ठिक छ। यो अब यहाँ t इजिकल्स टु 0 मा पुग्दा है, सपोज यहाँनिर हामी यो टाइमलाई चाहिँ यहाँ पुग्दाको टाइमलाई रे 1 लाई t इजिकल्स टु 0 भनेर लिन्छौँ, ठिक छ। यति कुरा बुझ्नुभयो होला। सो अब के हुन्छ भने सपोज यो पोइन्ट बी चाहिँ अथवा यहाँ भएको वेभ जुन छ यो पोइन्टमा पुग्नको लागि टाइम टी लाग्छ अरे, ठिक छ। मैले ल्याङ्ग्वेज केही लेखिनँ, म तपाईँलाई बुझाइरहेको छु। सपोज के अरे भन्दा बी चाहिँ यहाँ पोइन्ट, यसलाई मैले ए ड्यास भनेर नाम दिन्छु। ल यो पोइन्टलाई ए ड्यास नाम दिए, बीलाई ए ड्यासमा पुग्न कति टाइम लाग्छ त टी टाइम लाग्दो रहेछ, ठिक छ। बीलाई ए ड्यासमा पुग्न कति टाइम लाग्दो रहेछ टी टाइम लाग्दो रहेछ। अब टी टाइम लागिसकेपछि यहाँ त पहिलेदेखि नै टी 0 मा त 1 यहाँ आइसक्यो नि हैन, ए पोइन्टमा आइसक्यो भनेपछि टी टाइममा त यो अर्कै डिस्टेन्सतिर पुग्छ होला, ठिक छ। के हुँदो रहेछ त टी टाइममा के हुँदो रहेछ मैले भन्न खोजेको, सपोज यो बी, अब यहाँ यसलाई बीलाई हेऱ्यौँ, बीलाई ए ड्याससम्म पुग्नको लागि टी टाइम लाग्छ भने मेरो यो चाहिँ हामीले 1 रेलाई एसम्म पुग्न, यो ए पोइन्टमा पुग्न टी 0 भनेर सोचेँ मैले, ठिक छ। र अब यसरी सोच्दा पनि भयो रे 3 लाई ए ड्याससम्म पुग्न। यदि मैले यो ए पोइन्ट मात्रै हेर्ने हो भने ए पोइन्ट मैले स्ट्याटिक लिए, यहाँनिर 0 मा छ, टी इजिकल्स टु 0 मा। अब यो पोइन्ट बी जुन यिनीहरू चाहिँ एउटै फेजमा छन्, यो एसीबी त एउटै फेजमा छन् नि त एसीबी। सो बीलाई ए ड्याससम्म पुग्न टी टाइम लाग्छ। अब ए हो त टी टाइममा त कहाँ पुगिसक्छ भन्दाखेरि सपोज टी टाइममा चाहिँ यो वेभ यहाँनिर एउटा बी ड्यास भन्ने पोइन्टसम्म पुग्छ अरे, ठिक छ। त्यसको लागि अब सपोज एउटा बी ड्यास भन्ने पोइन्टमा पुग्छ अरे
मैले यसरी यहाँनेरि यसको बनाइदिएँ। के हुँदो रहेछ, यहाँनेरि एउटा बी ड्यास भन्ने पोइन्ट छ, यो बी ड्यास भन्ने पोइन्टमा यो पुग्दो रहेछ। ठिक छ, टी टाइममा चाहिँ यहाँसम्म पुग्दो रहेछ। ठिक छ, बुझ्नुभयो होला यो कुरा। ल, टी टाइममा यो डिस्टेन्ससम्म पुग्दो रहेछ। त्यसै गरी सपोज अब सी पनि, अब सी त अलिकति नजिकै छ, सो यो अलिकति कतै पुग्ला। यो कहाँ पुग्ला भन्दाखेरि यसलाई यो तरिकाले भन्दा नि रेडले नै ड्र गर्नु मलाई, ताकि सजिलो होस् बुझ्नको लागि। सो यो चाहिँ हाम्रो सबसे धेरै टाढा डिस्टेन्ससम्म पुग्न सक्छ, किनभने यो त सर्फेस, रिफ्लेक्टिङ सर्फेसमा त सबसे छिटो छुइसकेको थियो नि त। सो यो यहाँनेरिको पोइन्ट बी ड्यास भन्ने पोइन्टमा पुग्यो रे। त्यसपछि जुन यो सी भन्ने पोइन्ट छ यो डीमा पुगिसकेर, ठिक छ, सी भन्ने पोइन्ट डीमा पुगिसक्यो र अलिकति टाइम बीलाई ए ड्याससम्म पुग्ने टाइम भन्दा सीलाई त डीमा पुग्न अलिकति थोरै टाइम मात्रै लाग्छ नि त। बुझ्नुभयो कुरा भन्न खोजेको। सपोज तपाईँ चाहिँ यो पोइन्टमा हुनुहुन्छ र तपाईँलाई यहाँ पुग्नु पर्नेछ होइन, ठिक छ, यति डिस्टेन्स हिँड्नु पर्नेछ। एउटा मान्छे यहाँनेरि छ अरे र एउटा चाहिँ पहिलेदेखि नै यहाँ पुगिरहेछ भने यसलाई यहाँसम्म पुग्नको लागि त यहाँबाट यहाँ पुग्नुभन्दा थोरै टाइम लाग्छ। सो यसले पनि यहाँ अलिकति टी भन्दा थोरै टाइम लागेर उसले के बनाइसक्छ त, अर्को यतापट्टि रिफ्लेक्ट भइसक्छ। ठिक छ, ऊ पनि के भइदियो त, रिफ्लेक्ट भइदिन्छ। सो मैले एउटै एङ्गल लिन खोजेँ, सो 38 डिग्रीमा रहेछ है। सो यो पनि रिफ्लेक्ट भइदिइसक्छ। सो यसरी रिफ्लेक्ट भइदियो होइन। र यो मान्छे चाहिँ कुन पोइन्टमा पुग्यो होला त भन्दा, ल ठिक छ, एकैछिनमा हेरौँला यो कुरा पनि। ल, यति रिफ्लेक्ट भयो। अब यो त ठ्याक्कै टी टाइममा पुगेको छ। सो एकछिनपछि यो वेभ चाहिँ रिफ्लेक्ट भयो अरे, रिफ्लेक्ट भएर ल यतापट्टि रिफ्लेक्ट भयो अरे। ल, यसरी रिफ्लेक्ट भयो। सो यो भनेको हाम्रो 1 ड्यास, सरी, यो भनेको हाम्रो 1 ड्यास भयो, यो भनेको हाम्रो 2 ड्यास भयो, यो भनेको हाम्रो 3 ड्यास हुन गयो। ठिक छ, यति कुराहरू बुझ्नुभयो तपाईँले यहाँनिर के भयो भनेर। हाम्रो रे यतापट्टि पुग्छ भनेर लियौँ हामीले। र जुन यो एबी भन्ने हामीले बनाएको छौँ, यो एबी भनेको चाहिँ ए पोइन्ट, सी पोइन्ट र बी पोइन्ट एउटै फेजमा छन् र त्यसको हामीले वेभ फ्रन्ट बनाएको मात्रै हो, अरू केही होइन। र यो वेभ फ्रन्ट चाहिँ रे 1 सँग परपेन्डिकुलर छ, रे 2 सँग पनि परपेन्डिकुलर छ, रे 3 सँग पनि परपेन्डिकुलर छ। किनभने रे 1 सँग परपेन्डिकुलर भएपछि अरू दुईटासँग परपेन्डिकुलर हुने भइहाल्यो, किनभने करस्पोन्डिङ एङ्गल जस्तो भयो। ठिक छ, बुझ्नुभयो। र रे 1 चाहिँ रिफ्लेक्ट भएर 1 ड्यास, त्यसपछि 2D 2 ड्यासमा पुग्यो, यहाँ पुग्यो। सो यहाँनिर पनि हामीले एउटा सर्टेन के गर्न सक्छौँ भने, सपोज अब यहाँबाट हामीले टेन्जेन्सियल बनाउनु पर्यो, कता वेभ फ्रन्ट पुग्यो त। अब यहाँबाट कुन वेभ फ्रन्टमा पुग्यो, सपोज यहाँनिर मैले यसरी यसले नबनाऊ होला, ल यसले नै ब्ल्याकले नै बनाएँ, यहाँ यसरी एउटा वेभ फ्रन्ट बन्यो। ठिक छ, त्यसै गरी यो सपोज पोइन्ट यहाँनिर पुग्यो होला, अलिकति कममा त पुग्छ नि, यहाँनिर पुग्यो होला। ठिक छ, अब यहाँबाट पनि मैले एउटा वेभ फ्रन्ट क्रिएट गर्न सकेँ। अनि यहाँनिर पनि एउटा यसरी वेभ फ्रन्ट छ होला, सपोज यसरी एउटा वेभ फ्रन्ट बन्यो होला, हरियोले नै बनाऊ है। सो यसरी वेभ फ्रन्ट आयो होला, अब यतातिर त आउँदैन। सो यो तिनटैलाई जोड्न सकिन्छ होइन, र यो तिनटै रे हो होइन, तिनटै एउटा रे हो भनेपछि यो यो तिनटैसँग के हुनु पर्यो त, यो परपेन्डिकुलर हुनु पर्यो होइन। यो तिनटा रेसँग मैले जुन अहिले नयाँ ए ड्यास बी ड्यास भन्ने वेभ फ्रन्ट बनाएँ, त्यो के हुनु पर्यो, परपेन्डिकुलर हुनु पर्यो। ठिक छ, बुझ्नुभयो। एकचोटि फेरि बुझाइदिन्छु है। सपोज मैले एउटा रिफ्लेक्टिङ सर्फेस लेख्ने बिर्सेछु। सो XY भन्ने रिफ्लेक्टिङ सर्फेस छ। XY भन्ने रिफ्लेक्टिङ सर्फेसमा मैले तिनटा प्यारलल रेजहरू चाहिँ ठोकाएँ। ठिक छ, सपोज पोइन्ट ए पुग्न T0 लाग्छ अरे। अब यो तिनटैलाई मैले एउटै फेजमा राखेर हेरेँ भने, ठिक छ, एउटा तिनटैले एउटै फेजमा राखेर हेऱ्यो भने भन्न खोजेको इक्वल डिस्टेन्स ट्राभल गरिरहेछ नि त। इक्वल डिस्टेन्स कति ट्राभल गरौँ होला भन्ने पोइन्टमा राखेर हेऱ्यो भने र तिनीहरूको वेभ फ्रन्ट बनायो भने जहिले पनि प्लेन वेभ फ्रन्ट के हुँदो रहेछ, परपेन्डिकुलर टु रेज हुन्छ। सो यहाँनिर परपेन्डिकुलर बनाएँ मैले। र रे 1 चाहिँ रिफ्लेक्ट भएर 1 ड्यास हुन्छ, रे 2 रिफ्लेक्ट भएर 2 ड्यास हुन्छ, रे 3 रिफ्लेक्ट भएर 3 ड्यास हुन्छ। ठिक छ, यति नर्मल कुरा हो। अब सपोज हाम्रो रे 3 अब बीबाट ए ड्याससम्म पुग्नको लागि टाइम टी लाग्छ भने त्यति बेलासम्म त यो ए पोइन्ट बी ड्याससम्म पुगिसक्छ। ठिक छ,
त्यसैगरी हाम्रो सिडी पनि के छ त अलिकति थोरै छ, बिए ड्यास भन्दा अलिकति थोरै डिस्टेन्स कभर गर्नु परेछ। सो ऊ पनि यहाँ ठोकेर सर्टेन पोइन्ट यो पोइन्टमा आइपुग्छ। यसलाई मैले ई भनेर रिप्रेजेन्ट गरेँ। ल यो पोइन्ट ईमा आइपुग्छ। ठिक छ, यति कुरा बुझ्नुभयो। र यसपछि फेरि मैले एउटा प्लेन वेभ फ्रन्ट बनाएँ र यो पनि के छ त परपेन्डिकुलर हुन्छ। बुझ्नुभयो कुरा? ल यति कुरा हो। अब यहाँबाट हामीले के गर्नु पर्यो, एउटा कन्स्ट्रक्सन गर्नु पर्यो। मैले यसलाई मेटाएर अलिकति अझै राम्ररी बनाइदिन्छु है, ताकि कन्फ्युजन नहोस्। सो यहाँनिर मैले यसरी जोडेँ। ल यसरी जोडेँ, यो परपेन्डिकुलर हुन्छ। अब यहाँनिरबाट एउटा नर्मल ड्र गर्नु पर्यो। यो ई पोइन्ट बिचमा आइदियो। सो यसलाई ई पोइन्टलाई म लेखिहाल्छु। यहाँनिरबाट एउटा मैले नर्मल ड्र गरेँ। ल यसरी मैले नर्मल ड्र गरेँ र यो पोइन्टमा पनि एउटा नर्मल ड्र गरेँ। अरे ल नर्मल ड्र गरेँ। अब नर्मल चाहिँ मिलेन चाहिँ नर्मल त। सो नर्मल ड्र गरेँ यहाँ। ल यसरी नर्मल ड्र गरेँ। यो नर्मल यहाँनिर यो भनेको यन हो, यतापट्टि ए ड्यास एन ड्यास हुन गयो। बुझ्नुभयो? अब फिगरले एक्सप्लेन गर्न सक्नुहुन्छ। 1 2 3 भन्ने रेज आयो। पोइन्ट ए सँग फेज हुने पोइन्ट्सहरू रे 2 3 भनेको सी र बी चाहिँ फेजमा हुन्छ र फेजमा भएको जुन पोइन्ट्सहरू छ त्यसबाट चाहिँ मैले एउटा वेभ फ्रन्ट बनाएँ एबी, जुन चाहिँ परपेन्डिकुलर छ। अब रिफ्लेक्ट भइसकेपछि रे 1 1 ड्यास हुन्छ, 2 चाहिँ 2 ड्यास हुन्छ, 3 चाहिँ 3 ड्यास हुन्छ हैन। यति कुराहरू भयो। अनि त्यसपछि के भयो त, अनि मैले बी ए ड्यासको लागि टी टाइम लाग्छ भने, ठिक छ, बी ए ड्यास बीलाई ए ड्याससम्म पुग्न टी टाइम लाग्छ भने टी टाइममा त यो ए जुन छ ए पोइन्टमा 1बाट आएको रे जुन चाहिँ ए पोइन्टमा पुगेपछि बी ड्यासमा पुगिसक्छ। त्यसै गरी सीबाट आएको रे चाहिँ यो ई भन्ने पोइन्टमा पुगिसक्छ हैन। र ए भनेको त यहीँनिर भइहाल्यो। यति कुरा डिस्क्राइब गऱ्यौँ हामीले। र यहाँनिर एउटा नर्मल ए ड्यास एन ड्यास र एएन भन्ने नर्मल हामीले ड्र गऱ्यौँ। यति कुरा बुझ्नुभयो होला। ठिक छ, मैले सबै कुरा मजाले एक्सप्लेन गर्न खोजेँ। अब यति भइसकेपछि यहाँनिर यो भनेको हाम्रो एङ्गल अफ इन्सिडेन्स हुन्छ। ठिक छ, एङ्गल अफ इन्सिडेन्स। यो भनेको एङ्गल अफ रिफ्लेक्सन हुन्छ। सपोज हामीले रेलाई ल यतापट्टिबाट आयो, यो यतापट्टि गयो, यतापट्टि गयो र फाइनली यो पनि यतापट्टि गयो। यो एङ्गल नर्मलसँग बनाउने, रिफ्लेक्टेड रेले बनाउने एङ्गल, एङ्गल अफ रिफ्लेक्सन, यसलाई आई भनेर माने। ठिक छ, र टिडबिट्स कुराहरू पनि मेटाइदिन्छु। सायद तपाईँहरूले फिगर बनाउनु होला जस्तो लाग्यो हैन। ल यसले अलिकति कन्फ्युजन बनाउन सक्छ। ल अब सबै कुरा देखियो होइन, यहाँ खुलेर देखियो। ल अब यहाँनिर हामीले प्रुभ गर्नु पर्यो आई इजिकल्स टु आर भनेर प्रुभ गर्नु पर्यो। सो यसको लागि के गर्न सकिन्छ त, कहीँ बुझ्नु भएन, कन्फ्युजन भयो भने सोधिहाल्नु है। सो यहाँनिर हेर्नु, मैले दुईवटा नर्मल ड्र गरेँ। ड्र नर्मल, फिगर आफै एक्सप्लेन गर्नु है। मैले यहाँनिर भनेको कुराहरूले फिगर एक्सप्लेन गर्नु होला। ड्र नर्मल एएन एन्ड ए ड्यास एन ड्यास, यसरी मैले दुईवटा नर्मलहरू ड्र गरेँ अन रिफ्लेक्टिङ सर्फेस एक्सवाई। त्यसपछि एङ्गल बी, अब यहाँ हेर्नु है, यो एङ्गल आई छ होइन। अब 1AB भनेको त 90 डिग्री छ। 90 डिग्री छ, अघि मैले भने नि ठ्याक्कै हाम्रो रेहरूसँग परपेन्डिकुलर भएर जान्छ भनेपछि 1AB भनेको 90 डिग्री छ। सो यो एङ्गल यति आई भयो भने यो हाम्रो के हुन्छ त, यहाँनिर मैले यतापट्टि लेखेँ, यो भनेको 90 माइनस आई हुन्छ। ठिक छ, अनि मैले एएन भन्ने परपेन्डिकुलर बनाएको छु भनेपछि एङ्गल एएनएडी, सरी एङ्गल, ल मजाले नै लेखौँ ल, 1AN एङ्गल भनेको कति छ, आई छ। 1AN एङ्गल भनेको आई छ। त्यसै गरी यो 1A हो है। त्यसै गरी यतापट्टि एङ्गल 1AB भनेको कति छ, 90 डिग्री छ। एङ्गल 1AB भनेको 90 डिग्री छ। देयरफोर यहाँबाट एङ्गल NAB भनेको कति हुन्छ, 90 माइनस आई हुन्छ। यति कुरा त तपाईँलाई थाहा भयो। एङ्गल NAB भनेको 90 डिग्री हुन्छ। त्यसपछि हाम्रो एङ्गल NAD पनि कति छ, 90 डिग्री छ। एङ्गल NAD हेर्नु त नर्मलले त के गर्छ त, दुईवटा यसरी 90 डिग्री बनाइदिन्छ नि। ठिक छ, 90 डिग्री बनायो। अब एङ्गल NAD 90 डिग्री छ। एङ्गल BAN के छ त, एङ्गल BAN छ भने B ड्यास A ड्यास, सरी BAA ड्यास। ल अब यहाँनिर हेरौँ है त।
सो एङ्गल एनएडी 90 डिग्री छ, देखिराख्नु भएको छ फिगर। एङ्गल एनएडी 90 डिग्री छ अरे, अथवा एनएए ड्यास भन्यो भने केही फरक परेन। सो एङ्गल मैले बिएए ड्यास एङ्गल भेट्नु पर्यो अरे। बिएए ड्यास एङ्गल मैले कसरी भेट्न सक्छु त भन्दा एङ्गल एनएडी माइनस एङ्गल एनएबी, हेर्नुहोस् त, एङ्गल एनएडी माइनस एङ्गल एनएबी गऱ्यो भने मैले बिएए ड्यास भेट्न सक्छु नि। यो फिगरबाट एकचोटि चेक गर्नु त, ठिक छ। यो फिगरबाट मैले त्यो कुराहरू भेट्न सक्छु कि सक्दिनँ, मैले सबै कुराहरू मेटाइदिएँ, यहाँ लेखिसकेको छु। सो मैले एङ्गल बिएए ड्यास भेट्नु पर्यो भने यति टोटल एङ्गलमा मैले यो भ्यालु घटाइदिएँ भने त मैले यो एङ्गल पाउन सक्छु नि, होइन। सो यो भनेको कति हुन्छ, 90 माइनस आई भनेको आई हुने रहेछ। सो एङ्गल बिएए ड्यास भनेको आई हुने रहेछ, ठिक छ। त्यसै गरी यहाँनिर के हेर्न सकिन्छ भन्दा, हेर्नुहोस् है त, अब यहाँनिर थोरै तपाईँलाई कन्फ्युजन हुनसक्छ, मेरो फिगर एक्ज्याक्टली टु पोइन्ट त छैन। सो एङ्गल अफ रिफ्लेक्सन हेरौँ। अब एङ्गल अफ रिफ्लेक्सन हेर्दाखेरि यहाँबाट के देखिन्छ भने हाम्रो एङ्गल 3 ड्यास ए ड्यास एन ड्यास भनेको के छ, आर छ, होइन। त्यो आर छ भनेपछि हाम्रो यहाँनिर एङ्गल बी ड्यास ए ड्यास 3 ड्यास भनेको चाहिँ 90 डिग्री छ, ठिक छ। 90 डिग्री छ किनभने यहाँनिर जुन हामीले पर्पेन्डिकुलर ड्र गऱ्यौँ यो त यहाँनिर यति पर्पेन्डिकुलर हुने भयो, होइन। सो यहाँबाट के बुझ्यो भने एङ्गल बी ड्यास ए ड्यास एन ड्यास भनेको 90 माइनस आर हुन्छ। त्यसै गरी एङ्गल यहाँनिर एङ्गल एन ड्यास ए ड्यास डी भनेको 90 डिग्री छ। सो मेरो एङ्गल यहाँ बी ए ड्यास ए अथवा सरी बी ड्यास ए ड्यास ए, बी ड्यास ए ड्यास ए भनेको कति हुन्छ त एङ्गल एन ड्यास ए ड्यास डी माइनस एङ्गल बी ड्यास ए एन ड्यास हुन्छ। एकचोटि तपाईँहरूले फिगर बनाएर यो सबै चेक गर्नु होला है। म तपाईँलाई एक एक पोइन्ट एक्सप्लेन गरिरहेको छु त कि तपाईँलाई केही कन्फ्युजन नहोस्। 90 माइनस आर भनेको के हुन्छ, आर हुने हो। सो यो एङ्गल जुन छ यहाँनिर यो एङ्गल हाम्रो आर हुने भयो, यो एङ्गल भनेको के हुने भयो, आई हुने भयो, ठिक छ। अब यहाँनिर के छ, हामीले एउटालाई आई देखायौँ अर्कोलाई आर भनेर देखायौँ। अब यहाँनिर सपोज हामीले दुईटा ट्रायङ्गल लियौँ, एबी ए ड्यास र एबी ड्यास ए ड्यास भन्ने ट्रायङ्गलहरू लियौँ, ठिक छ। यो दुईटा ट्रायङ्गलहरू लियौँ, तपाईँले देखिराख्नु भएको छ ट्रायङ्गल एबी ए ड्यास, ठिक छ। ट्रायङ्गल एबी ए ड्यास र ट्रायङ्गल एबी ड्यास ए ड्यास भन्ने दुईटा ट्रायङ्गल देखिराख्नु भएको छ। अब यहाँनिर दुईटा ट्रायङ्गलमा एङ्गल एबी ए ड्यास इज इक्वल्स टु एङ्गल एबी ड्यास ए भनेको 90 डिग्री हुन्छ, किनभने यो पनि वेभ फ्रन्टबाट बनेको 90 डिग्री हुन्छ, यहाँ पनि वेभ फ्रन्टले बनाएको 90 डिग्री हुन्छ रेजहरूसँग, त्यति कुरा भयो। त्यसै गरी एबी ड्यास इज इक्वल्स टु बिए ड्यास हुन्छ, ठिक छ। एबी ड्यास इज इक्वल्स टु बिए ड्यास हुन्छ। किन भन्दा सपोज हामीले के भनेको थियौँ, बिए ड्यास भनेको चाहिँ के हो, टी टाइममा ट्राभल गर्ने डिस्टेन्स हो, र एबी ड्यास भनेको पनि यहाँको एबाट बी ड्यासमा टी टाइममा ट्राभल गरेको डिस्टेन्स हो। अब दुईटै टाइममा भेलोसिटी त सी नै हुन्छ, टाइम पनि एउटै छ भने एबी ड्यास र बिए ड्यास पनि इक्वल हुने भयो, ठिक छ। त्यसै गरी अब लास्टली हाम्रो ए ड्यास त दुईटैमा के छ, कमन छ, ठिक छ। बुझ्नुभयो, यो तिनटै कुराहरू बुझ्नुभयो। एबी ड्यास र बिए ड्यास भनेको इक्वल टाइममा ट्राभल गरेको डिस्टेन्स हो, सो इक्वल भयो। अब यो तिनटै इक्वल भयो भने त यो एउटा कङ्ग्रुएन्ट ट्रायङ्गल भयो, ठिक छ। यो एउटा कङ्ग्रुएन्ट ट्रायङ्गल भयो। कङ्ग्रुएन्ट ट्रायङ्गलमा सपोज अब यो साइड र हाम्रो कुन साइड, यो साइड र यो साइड इक्वल छन्, होइन। यो दुईटा साइडहरू एकअर्कासँग इक्वल छन्, हेर्नु त यो साइड र यो साइड इक्वल छन् भनेपछि बिए ड्यासको अपोजिट एङ्गल भनेको आई हुन्छ। त्यसै गरी एबीको अपोजिट एङ्गल भनेको आर छ भनेपछि आई इज इक्वल्स टु आर भयो यहाँनिर, होइन, ठिक छ। यति कुरा भयो। अब यहाँनिर एउटा ल हामीले प्रुभ गरिसक्यौँ, ठिक छ। यति गरेर ल प्रुभ गऱ्यौँ। तपाईँले सबै क्यालकुलेसन्सहरू देखाउनु पर्दैन, जस्ट मैले तपाईँलाई चाहिँ बुझ्नको लागि यो क्यालकुलेसन्सहरू देखाएको हो है। यो क्यालकुलेसन्सहरू बुझ्नुभयो होला यहाँबाट। अब अर्को कुरा के पनि देखाउनु पर्ने छ भने रिफ्लेक्टेड रे
इन्सिडेन्ट रे रिफ्लेक्टेड रे र नर्मल चाहिँ एउटै प्लेनमा लाई हुन्छ भनेर देखाउनु पर्ने छ। ठिक छ। सो यहाँनिरबाट के देख्न सकिन्छ भने द इन्सिडेन्ट वेभ फ्रन्ट जुन छ हाम्रो एबी भनेको त हाम्रो इन्सिडेन्ट वेभ फ्रन्ट हो होइन, र रिफ्लेक्टेड वेभ फ्रन्ट भनेको कुन हो त हाम्रो ए ड्यास बी ड्यास भनेको हाम्रो रिफ्लेक्टेड वेभ फ्रन्ट। ल सबै मेटाइदिन्छु अनि ठ्याक्कै सबै कुरा देखिन्छ होला। ल यो पनि मेटाइदियो, यो पनि। ल है, पहिलो कुरा त प्रुफ भइसक्यो। ल यति कुराहरू छ। सो यहाँबाट हेर्नु त यो हाम्रो इन्सिडेन्ट वेभ फ्रन्ट, मैले इन्सिडेन्ट वेभ फ्रन्टलाई आइआर भनेर आइडब्लु भनेर लेखेँ। इन्सिडेन्ट वेभ फ्रन्ट भनेको एबी भयो र रिफ्लेक्टेड वेभ फ्रन्ट भनेको के भयो हाम्रो ए ड्यास बी ड्यास हाम्रो रिफ्लेक्टेड वेभ फ्रन्ट हुन गयो। ठिक छ। अनि अर्को सर्फेस छ रिफ्लेक्टिङ सर्फेस भनेको ए ड्यास छ। ठिक छ। रिफ्लेक्टिङ सर्फेस भनेको ए ड्यास छ। आर अल परपेन्डिकुलर टु द प्लेन अफ पेपर। यो सबै चाहिँ सपोज यो पेपरबाट तपाईँले स्वाट माथि एउटा परपेन्डिकुलर तान्नु हो भने यो सबै एकअर्कासँग परपेन्डिकुलर छन्, सबैसँग परपेन्डिकुलर छ। ठिक छ। सो यहाँबाट के बुझिन्छ भने इन्सिडेन्ट रे नर्मल टु द रिफ्लेक्टिङ सर्फेस र सबै कुराहरू प्लेनमा लाई गर्दो रहेछ। बुझ्नुभयो कुरा के भन्न खोज्यो? यो हाम्रो इन्सिडेन्ट वेभ फ्रन्ट एबी, रिफ्लेक्टेड वेभ फ्रन्ट ए ड्यास बी ड्यास र जुन ए ड्यास छ त्यो चाहिँ सबैबाट त्यहाँबाट नर्मल तान्ने हो भने एउटै प्लेन अफ पेपरमा पर्छ। ठिक छ। एउटै प्लेन अफ पेपरमा पर्छ। सो यो सबै कुराहरू चाहिँ परपेन्डिकुलर एउटासँग, यहाँबाट मैले माथि ठ्याक्क माथि परपेन्डिकुलर तान्यो भने सबै यिनीहरू चाहिँ त्योसँग परपेन्डिकुलर हुने रहेछ। सो यहाँबाट के भन्न सकिन्छ त यहाँ चाहिँ हाम्रो एउटै प्लेनमा पर्दो रहेछ भन्ने कुराहरू चाहिँ एक्सप्लेन गर्न सकिन्छ है। सो बुझ्नुभयो होला है। सो कतै बुझ्नु भएन भने त हामीलाई सोद्धा भइहाल्छ। यसरी हामीले चाहिँ रिफ्लेक्सन हुन्छ भनेर प्रुभ गऱ्यौँ होइन। कन्सेप्ट गाह्रो छैन। जस्ट तपाईँहरू मैले पनि लगभग अहिले नै आएर बुझेँ हो होइन, पढेको लगभग 4-5 वर्षपछि मैले बल्ल के हुँदो रहेछ भन्ने कुरा बुझेँ। तपाईँहरू अलिकति माइन्युटली हेर्नु होला, आफूले बुझेको कुराहरू एक्सप्लेन गर्न खोजेँ यहाँ मैले। सो यति कुरा गरिसकेपछि हाम्रो अर्को हेर्नुपर्ने भनेको ल अफ रिफ्र्याक्सन। हामीले चाहिँ ल अफ रिफ्र्याक्सन प्रुभ गर्नुपर्ने छ। सायद ल अफ रिफ्र्याक्सन अलिक सजिलो लाग्ला तपाईँलाई। ल अफ रिफ्र्याक्सन अन दी बेसिस अफ वेभ थ्योरी। ठिक छ। ल अफ रिफ्र्याक्सन अन दी बेसिस अफ वेभ थ्योरी। सो सुरुमा हामीले चाहिँ रिफ्र्याक्सनको के ल रहेछ त्यो कुराहरू लेख्नु पर्यो र त्यो लहरू प्रुभ गर्नुपर्ने छ। सो रिफ्र्याक्सनको मैले डाइरेक्ट लहरू लेखेँ। तपाईँहरूले एक्जाममा लेख्दा चाहिँ टोटल्ली नै रिफ्र्याक्सनको लहरू लेख्नु होला है। सो रिफ्र्याक्सनको ल के छ? साइन अफ एङ्गल अफ इन्सिडेन्स बाई साइन अफ एङ्गल अफ रिफ्र्याक्सन इज इक्वल्स टु सी बाई बी इज इक्वल्स टु म्यू हुन्छ, अथवा रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ। यो एउटा ल भयो। यसलाई चाहिँ स्नेल्स ल भनेर पनि भन्छ होइन, स्नेल्स ल भयो। त्यसै गरी दोस्रो कुरा के प्रुभ गर्नुपर्ने हुन्छ भन्दा इन्सिडेन्ट रे, त्यसै गरी रिफ्र्याक्टेड रेज एन्ड नर्मल एट द पोइन्ट अफ इन्सिडेन्ट, नर्मल एट द पोइन्ट अफ इन्सिडेन्स। ठिक छ। नर्मल एट द पोइन्ट अफ इन्सिडेन्स अन द रिफ्र्याक्टिङ सर्फेस, अन द refracting surface all lie on the same plane, all lie on the same plane. So सुरुमा स्नेल्स ल प्रुभ गर्नु पर्यो, त्यसपछि इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे एन्ड नर्मल एट द पोइन्ट्स अफ इन्सिडेन्स अन द रिफ्र्याक्टिङ सर्फेस अल लाई अन द सेम प्लेन। यो दुईटा कुराहरू प्रुभ गर्नुपर्ने भयो। सो यो प्रुभ गर्नको लागि ठिक छ, स्टेटमेन्टहरू लेख्नु होला। सो यो प्रुभ गर्नको लागि मैले सुरुमा यहाँ एउटा के सपोज गरेँ, यो एउटा डेन्सर मिडियम हो जस्तो सपोज गरेँ। ठिक छ। यहाँनिर एउटा डेन्सर मिडियम छ अरे र योभन्दा माथि चाहिँ रेयर मिडियम छ अरे। अब रेयर र डेन्सर मिडियममा भेलोसिटी त डिफरेन्स आइहाल्छ। सो सपोज यहाँ भेलोसिटी अफ लाइट सी छ अरे, यहाँनिर भेलोसिटी अफ लाइट बी छ भनेर सपोज गरियो। यति कुराहरू त भयो। अब यहाँनिर पनि अगाडि जस्तै 3टा प्यारेलल रेजहरू सपोज गरेँ। ठिक छ। ल यहाँनिर 43 डिग्रीमै बनाएँ। ल एउटा यो भयो। त्यसै गरी अर्को भनेको चाहिँ ल यो रे भयो अर्को। त्यसै गरी थर्ड रे भनेको हाम्रो
ल यसरी बनाउँ ल। यहाँनिर भयो ल, यो हाम्रो थर्ड रे भयो होइन। सेकेन्ड रे अलिकति छोटो छैन रहेछ। सो यहाँनिर योले यहाँसम्म छोयो ल। यो तीनटा रेजहरू भयो। 1 रे नम्बर 1, रे नम्बर 1, रे नम्बर 2 र रे नम्बर 3 भयो। ठिक छ, यो तीनटा कुराहरू भयो, तीनटा रेजहरू भयो मसँग। अब फेरि यहाँनिर एउटा मैले वेभ फ्रन्ट क्रिएट गर्छु। सपोज सबसे छिटो त 1 आइपुग्छ, यो ए पोइन्टमा आइपुग्यो। अब ए पोइन्टमा 1 आइसक्दासम्म 2 कहाँसम्म आइपुग्यो अरे भन्दा यो एउटा सी भन्ने पोइन्टसम्म आइपुग्यो अरे। ब्ल्याकले बनाउँ ल। यो सी भन्ने पोइन्टमा आइपुग्यो, यसलाई सी भनौँ, यसलाई सी भनौँ ल। यो सी भन्ने पोइन्टमा आइपुग्यो। त्यसै गरी रे 3 चाहिँ कहाँसम्म आइपुग्यो, अझै माथि आउँछ होला, यसलाई चाहिँ यसरी ल, सी भन्ने पोइन्टमा आयो। अर्को चाहिँ सायद ल यो भन्ने यहाँनिर पुग्यो अरे, यो चाहिँ हाम्रो बी भन्ने पोइन्टमा यो पुग्यो अरे। ठिक छ, किनभने इधर उता अब यो सबसे छोटो 1A छ, त्यसपछि यहाँनिर यो यहाँनिर पुग्यो। सो यहाँनिरबाट मैले सेकेन्डरी वेभलेट्सहरू निकाल्ने हो भने, मैले यसरी सेकेन्डरी वेभलेट्सहरू निकाल्ने हो भने यहाँबाट अब यिनीहरूलाई जोड दिने हो भने ठ्याक्कै मैले के पाएँ त यहाँ एउटा वेभ फ्रन्ट पाएँ होइन। यो त एउटा सेकेन्डरी वेभ फ्रन्ट वेभलेट्सहरू जोडेँ, यहाँनिर मैले यसरी एउटा सेकेन्डरी वेभ फ्रन्ट पाएँ। ठिक छ, यो मेरो वेभ फ्रन्ट भयो। यो तीनटा पोइन्ट्सहरू छ, तीनटा पोइन्ट्स एसीबीले सोर्स पोइन्ट्सहरूले वेभ लेड्सहरू निकाले होइन। वेभ लेड्सहरूको टेन्जेन्सियल पोर्सन जोडेर मैले वेभ फ्रन्ट निकालेँ। अब यो पनि यहाँ के छ त भन्दा परपेन्डिकुलर छ, किनभने प्लेन वेभ फ्रन्ट हो यो पनि, सो परपेन्डिकुलर हुने नै भइहाल्यो अभियसली। ठिक छ, यति कुराहरू हामीले थाहा पायौँ। अब यहाँबाट पनि एउटा नर्मल ड्र गर्छु, मैले सीलाई मेटाएँ एकछिनको लागि। सो यहाँनिरबाट पनि मैले एउटा नर्मल ड्र गरेँ। ठिक छ, यहाँनिर यसरी एउटा नर्मल ड्र गरेँ। अब यो एङ्गल भनेको मेरो एङ्गल अफ इन्सिडेन्स हुन्छ होइन। अब यो एङ्गल 1AB, यति टोटल एङ्गल जुन छ, यो मेरो टोटल एङ्गल जुन छ 90 डिग्री छ, अनि यति भ्यालु के भयो त 90 माइनस आई भयो। सो यो एङ्गल पनि आई हुन्छ मेरो। एबी मैले यसलाई ए ड्यास भन्ने पोइन्ट लिएँ अरे ल। यो ए ड्यास भन्ने पोइन्ट लिएँ भने बिए ड्यास भनेको के हुन्छ त, बिए ड्यास भनेको चाहिँ हाम्रो 9 आई भन्ने नै हुन्छ। ठिक छ, जति एङ्गल छ यहाँनिर यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, तपाईँले निकाल्न सकिहाल्नुहुन्छ। कसरी त भन्दा 1AB 90 डिग्री छ। ठिक छ, 1AB 90 डिग्री छ, यसलाई मैले यन भनेर लेखेँ यहाँनिर। त्यसै गरी यनएबी पनि 90 डिग्री छ। ठिक छ, यहाँबाट तपाईँले निकाल्न सकिहाल्नुहुन्छ यो एङ्गल अफ इन्सिडेन्स। सपोज यो पोइन्टलाई डी पोइन्ट भनेर लेखौँ, यो पोइन्ट हाम्रो के छ त सी पोइन्ट भनेर छ। ठिक छ, मैले एउटा वेभ फ्रन्ट निकालेँ, एबी भन्ने वेभ फ्रन्ट निकालेँ, यो चाहिँ इन्सिडेन्स साइडमा एउटा निकालेँ। अब यहाँबाट इम्पोर्टेन्ट कुरा आयो। सो एभ्री पोइन्ट अन द वेभ फ्रन्ट एबी जुन छ त्यो चाहिँ अब सेकेन्डरी वेभलेट्सको रूपमा सोर्स अफ सेकेन्डरी वेभलेट्स। एबी पोइन्टमा यो ए र बीमा वेभ फ्रन्टहरू जुन जुन छन्, सरी पोइन्ट्सहरू जुन जुन छ, यिनीहरूले चाहिँ सेकेन्डरी वेभलेट्सहरू अभियसली प्रड्युस गर्छन्। ठिक छ, यिनीहरूले के गर्छन्, सेकेन्डरी वेभलेट्सहरू अभियसली पनि प्रड्युस गर्छन्। सो कुनै पनि इन्स्टेन्समा यहाँनिर हामीले के देख्यौँ अरे भन्दा सपोज ए भन्नेले पनि प्रड्युस गर्छ होइन, अनि एले प्रड्युस गर्दाखेरि त यो एले प्रड्युस गर्दा 2 रे त सीमा हुन्छ र 3 रे त बीमा हुन्छ। सो सपोज अब डेन्सर मिडियममा भेलोसिटी भी छ अरे, अब यसले के गर्यो अरे भन्दा यहाँनिर लाइट छिर्यो, लाइट छिरेर यसले चाहिँ सपोज टी टाइम, ठिक छ, बीलाई ए ड्याससम्म आउन लाग्ने टाइम, बीलाई ए ड्याससम्म आउन टी टाइम लाग्छ अरे। ओके, अघिकै जस्तो कन्सेप्ट, बीलाई ए ड्याससम्म आउन टी टाइम लाग्छ भने त्यो बेलासम्म त एले सर्टेन डिस्टेन्स ट्राभल गरिसक्छ। ठिक छ, सपोज यति डिस्टेन्स ट्राभल गर्यो अरे, ऊ चाहिँ कहाँ पुग्यो अरे, बी ड्यास भन्ने पोइन्टमा पुग्यो अरे। त्यसै गरी यो सिडी पनि के हुन्छ त, अलिकति डिस्टेन्स त ट्राभल गर्न पाउँछ यहाँभित्र। ठिक छ, किनभने बिए ड्यास जतिको त छैन भनेपछि थोरै यता पनि ट्राभल गर्छ। यो पनि हल्का प्यारललै ड्र गर्नुपर्ने हुन्छ है। ल यो पनि यहाँसम्म पुग्यो अरे, ल यहाँसम्म पुग्यो टी टाइममा। ठिक छ,
टी टाइममा यहाँसम्म पुग्यो। सो यो तिनटै पोइन्ट्सलाई हामीले जोड्यौँ, यसले एउटा वेभ फ्रन्ट दिन्छ। यहाँनिर एउटा वेभलेट आयो, यहाँनिर अर्को वेभलेट आयो। यो तिनवटा वेभलेटहरू त फेजमा छन् नि त। यो पनि बी यो टी टाइममा यहाँ पुग्छ, ए पनि टी टाइममा यहाँ पुग्छ, डी पनि टी टाइममा यहाँ पुग्छ, अथवा ए टी टाइममा यदि डिस्टेन्स पुग्छ, सी चाहिँ टी टाइममा यो पोइन्टमा पुग्छ, बी चाहिँ टी टाइममा ए ड्यास पोइन्टमा पुग्छ भने चाहिँ यिनीहरू एउटै फेजमा छन्। एउटै फेजमा भयो चाहिँ हामीले यो तिनटैलाई जोड्यौँ है, अलिक सजिलो हुन गयो होला। सो यो तिनटैलाई जोड्यौँ भने ल यस्तो खालको एउटा फिगर आइपुग्यो। अब यहाँ पनि के छ त, एकअर्कासँग परपेन्डिकुलर छन् होइन। मैले के भनेको थिएँ, जुन नयाँ रेजहरू आउँछ, यो नयाँ रेज आए पनि यो तिनवटा त एकअर्कासँग परपेन्डिकुलर हुनु पर्यो। सपोज यो रे मेरो 1 हो, यो मेरो रे 1 हो, यो रे 2 हो, यो रे 3 हो। मेरो जुन प्लेन वेभ फ्रन्ट छ त्यो प्लेन वेभ फ्रन्ट त मेरो रेहरूसँग के हुनु पर्यो, परपेन्डिकुलर हुनु पर्यो होइन। त्यसैले यो 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ, यहाँनिर पनि 90 डिग्री आउँछ होला। ल यहाँनिर मैले आई भेटेँ। अब यति त बुझ्नुभयो, आनन्दले बुझ्नुभयो। सो अब हेरौँ है, यहाँनिर एउटा बुझ्नुपर्ने कन्सेप्ट के छ भने, सपोज यतापट्टि त के भइरहेको थियो भने सी भेलोसिटी थियो, टाइम टी थियो, डिस्टेन्स यति ट्राभल गर्यो अरे होइन। सो यहाँनिर भेलोसिटी भी छ र टाइम टीमा ट्राभल गरेको डिस्टेन्स हो यो चाहिँ, ठिक छ। डेन्सर मिडियममा अब हामीलाई थाहा छैन भेलोसिटी बढ्यो घट्यो, हामी त्यो कन्सेप्ट नसोचौँ अहिले। हामी जस्ट यो कुरा सोचौँ कि यतापट्टि चाहिँ अर्को भेलोसिटीले यति नै डिस्टेन्स ट्राभल गरे हो, ठिक छ। यहाँनिर भेलोसिटी अर्कै छ, यो एबी ड्यास डिस्टेन्स भनेको चाहिँ बी इन्टु टी हुन्छ, यहाँनिर बिए ड्यास भनेको चाहिँ सी इन्टु टी डिस्टेन्स हुन्छ। यहाँनिर के भन्न खोजिरहेछ, टी टाइममा कति डिस्टेन्स ट्राभल गरौँ भन्ने कुरा हेरिरहेछौँ हामीले, न कि भेलोसिटी कम्पेयर गरिरहेको थियौँ। सो जब रे एबाट यता भित्रतिर छिर्छ डेन्सर मिडियमतिर, उसको भेलोसिटी चेन्ज हुन्छ, भी भयो, बी इन्टु टी डिस्टेन्स उसले ट्राभल गर्यो इक्वल टाइममा, यहाँनिर सिटी ट्राभल गर्यो। ल ठिक छ, यति भयो। अब यहाँनिर हामीले के गर्न सक्छौँ भने यहाँनिर एउटा नर्मल बनाएँ, यसरी मैले एउटा नर्मल बनाएँ। यो नर्मल बनाएँ भने यो मेरो एङ्गल अफ के हुन्छ, रिफ्र्याक्सन हुन्छ। यो एङ्गल अफ रिफ्र्याक्सन हुन्छ भनेपछि अब यति टोटल एङ्गल त 90 डिग्री छ भनेपछि यो 90 माइनस आर हुन्छ र यो एङ्गल आर हुन जान्छ। अथवा मैले यहाँनिर लेखिदिएँ एङ्गल बिएएस भनेको बिए ड्यास 3 बिए ड्यास 3 भनेको के हुन्छ, 90 डिग्री हुन्छ। त्यसै गरी एङ्गल हाम्रो यन ए ड्यास 3 भनेको कति छ, आर छ होइन। र अर्को कुरा हामीले याद गर्नुपर्ने भनेको एङ्गल यन ए ड्यास ए भनेको एङ्गल एन ए ड्यास ए भनेको पनि 90 डिग्री छ। यहाँबाट तपाईँले के निकाल्न सक्नुहुन्छ, एङ्गल ए ड्यास बी ड्यास भनेको चाहिँ एङ्गल आर हुन्छ भनेर निकाल्न सक्नुहुन्छ, ठिक छ। यति कुरा बुझ्नुभयो, अरू त्यस्तो केही छैन होला। सो यो एङ्गल आर हो। अब मैले साइन आई भेट्न खोजेँ अरे, ठिक छ। यो एङ्गल लिएर मैले साइन आई लिएँ। साइन आई भनेको के हुन्छ त, यो साइन आई लिएँ भने यहाँनिर त 90 डिग्री छ, यो एङ्गल 90 डिग्री छ। सपोज अब 90 डिग्री भएपछि एङ्गलको अपोजिट परपेन्डिकुलर हुन्छ भने चाहिँ ए ड्यास बी बाई ए ड्यास हुन्छ। त्यसै गरी साइन आर लिए भने साइन आर भनेको के हुन्छ, ए बी ड्यास डिभाइडेड बाई ए ड्यास हुन्छ। सो साइन आई बाई साइन आर भनेको के हुने रहेछ, ए ड्यास बी बाई एबी ड्यास हुने रहेछ। यति त ठिक छ। अब बिए ड्यास अथवा ए ड्यास बी भनेको त यहाँनिर भेलोसिटी अफ लाइट त सी छ र यसले टी टाइममा कति डिस्टेन्स ट्राभल गर्छ, सी इन्टु टी भनेपछि ए ड्यास बी भनेको सी इन्टु टी लेख्न सक्यो। त्यसै गरी एबी ड्यास भनेको यहाँनिर त भेलोसिटी चेन्ज भएर भी भइसक्यो र यसले टी टाइममा ट्राभल गर्ने डिस्टेन्स भनेको भी इन्टु टी हुन्छ। यति कुरा बुझ्नुभयो होला। भेलोसिटी कम भयो तर एउटै टाइममा हामी हेरिरहेछौँ, जब लाइट चाहिँ टी टाइममा सी भेलोसिटीले बिए ड्यास ट्राभल गर्छ भने यहाँ पोइन्ट एमा भएको लाइट सोर्स चाहिँ टी टाइममा भी भेलोसिटीले एबी ड्यास डिस्टेन्स ट्राभल गर्छ। सो यो भनेको कति भयो, सी बाई भी भयो, ठिक छ। सो साइन आई बाई साइन आर भनेको के आयो त, सी बाई भी आयो। अब सी बाई भी भनेको के हो, म्यू भन्ने थाहा छ हामीलाई, देयरफोर साइन
आई बाई साइन आर भनेको हामीले म्यू प्रुभ गर्यौं। ठिक छ। सो यहाँबाट हामीले के प्रुभ गर्यौं त स्नेल्स ल प्रुभ गर्यौं। त्यसै गरी इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे र नर्मल टु द सेपरेसन एट द पोइन्ट अफ इन्सिडेन्ट्स अल लाई इन द सेम प्लेन। ठिक छ। यो इन्सिडेन्ट्स रे, रिफ्लेक्टेड रे र नर्मल, तपाईले यो रिफ्लेक्सनको एक्सपेरिमेन्ट एउटा कपीमा, रिफ्र्याक्सनको एक्सपेरिमेन्ट एउटा कपीमा गर्नु, के हुन्छ त भन्दा तपाई त्यो कपीको प्लेन बाहेक बाहिर केही पनि नर्मल अथवा जुन यहाँ लाइट रे हामीले मैले 10 क्लासको एउटा एक्सपेरिमेन्ट गर्दै छु। 10 क्लासको एउटा एक्सपेरिमेन्टमा तपाईले यहाँनेरि एउटा इन्सिडेन्ट रे लिनु, यहाँनेरि पिन गाडेर टक्क कामहरु गर्दाखेरि के देख्न सक्नुहुन्छ भने इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे र नर्मल जुन छ एउटै प्लेनमा लाइ हुन्छ जहिले पनि। यो नर्मल अथवा इन्सिडेन्ट रिफ्र्याक्टेड रे अर्को प्लेनमा कहिले पनि आउँदैन, एउटै प्लेनमा लाइ गर्छ। ठिक छ। सो यहाँबाट के बुझिन्छ, इन्सिडेन्ट्स रे, रिफ्र्याक्टेड रे र नर्मल पनि एउटै प्लेनमा लाइ हुँदो रहेछ र यसरी हामीले ल अफ रिफ्र्याक्सन पनि प्रुभ गर्यौं। ठिक छ। सो यहाँनेरि दुईटा ल हामीले प्रुभ गर्यौं, रिफ्लेक्सन र रिफ्ल्याक्सन। अब मलाई थाहा छ कहीँ कन्फ्युजिङ पोइन्ट्सहरु छ अभियसली, हैन। सो त्यस्तो केही कन्फ्युजन भयो अथवा कतै बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्नु होला है। सो आजको लागि यति नै। क्वेशन छ भने प्लिज सोध्नु होला है, कन्फ्युज भएर चाहिँ नबस्नु होला। थ्यांक यू फर वाचिङ।